नमस्कार, म हुँ रुबिना। तपाईहरु हेरिरहनु भएको छ न्यूज 24 बहुआरुवा। अब प्रस्तुत गर्दैछौं रौतहटको राजपुर नगरपालिका वडा नम्बर 1 अन्तर्गत। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 1 पिपरा भगवानपुरमा बाढी र नदी कटानको ठूलो जोखिम बढेपछि स्थानीय बासिन्दाहरू आफै मैदानमा उत्रिएका छन्। नदीमा लगाइएको तटबन्ध बाँध भत्किन थालेपछि र कटान रोक्ने सबै प्रयास असफल भएपछि गाउँलाई जोगाउन स्थानीयहरूले ऐतिहासिक कदम चालेका छन्। भारतका दशरथ माझीले पहाड खनेर बाटो बनाए झै पिपरा भगवानपुरका बासिन्दाहरूले पनि हातमा कोदालो र साबेल बोकेर नदीको बहाव दिशा नै मोड्न नयाँ कुलो तथा नहर खन्न थालेका छन्। हेरौं हाम्रा संवाददाताको यो विशेष रिपोर्ट। भोइस ओभर। तस्वीरमा देखिएको यो दृश्य राजपुर नगरपालिका वडा नम्बर 1 पिपरा भगवानपुरको हो। यहाँ नदीको तीव्र बहावका कारण सिंगो गाउने जोखिममा परेको छ। नदीको कटान रोक्न बोरा र ग्याबियन जाली हालेर बाँध बाँध्ने अनेकौं प्रयास गरियो, तर पानीको बहावले तटबन्ध कटान गर्न छाडेन। गाउँ नै विस्थापित हुने खतरा बढेपछि स्थानीय बासिन्दाहरूले आफ्नै बलमा नदीको दिशा परिवर्तन गर्ने कठिन निर्णय गरे। सयौंको संख्यामा भेला भएका स्थानीय युवा, पाका तथा सर्वसाधारणहरूले निरन्तर श्रमदान गर्दै नदीको मोड सिधा बनाउन नहर खनिरहेका छन्। स्थानीयको भनाइ अनुसार जसरी दशरथ माझीले पहाड खनेर बाटो बनाएका थिए, त्यसरी नै हामीले गाउँ बचाउन नदीको बाटो मोड्दैछौं। स्थानीय बासिन्दाहरूले जनप्रतिनिधि र जिम्मेवार निकायप्रति कडा आक्रोश पोखेका छन्। गाउँ बाढी र कटानको उच्च जोखिममा हुँदा पनि सम्बन्धित मेयर, अध्यक्ष तथा नेताहरू काठमाडौँ र बजारतिरै व्यस्त रहेको स्थानीयको आरोप छ। आफ्नै ज्यान र सम्पत्तिको रक्षाका लागि जनता आफै जोखिम मोलेर माटो खन्न बाध्य भएका हुन्। एंकर, यदि समयमै नदीको कटान रोकिएन भने सिंगो पिपरा भगवानपुर गाउँ नै बाढीको चपेटामा पर्न निश्चित छ। स्थानीयले देखाएको यो अदम्य साहस अनुकरणीय छ, तर राज्य र सम्बन्धित निकायले तत्काल ध्यान नदिए ठूलो। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 1 पिपरा भगवानपुरमा अहिले उत्पन्न भएको भयावह स्थिति कुनै आकस्मिक घटना होइन, यो त जिम्मेवार निकाय र ठूला नेताहरूको चरम लापरवाहीको नतिजा हो। 6 महिना अघि नै स्थानीय अमिरुल मुखियाले सरकारी अधिकारी र इन्जिनियरहरूको टोलीलाई स्थलगत निरीक्षण गराई बाँधको तत्काल मर्मत तथा पुनर्निर्माण गर्नुपर्ने चेतावनी दिएका थिए, तर ठूला नेताहरूको असहयोग र राजनैतिक व्यवस्थाका कारण काम अघि बढ्न सकेन। आज त्यही राजनैतिक उपेक्षाका कारण पिपरा भगवानपुरवासी गाउँ बचाउन आफै कोदालो बोकेर नदीको बहाव मोड्न बाध्य भएका छन्। 6 महिना अघिको दृश्य हो। राजपुर वडा नम्बर 1 का अमिरुल मुखियाले सरकारी प्राविधिक तथा इन्जिनियरहरूको टोलीलाई नदीको जोखिमयुक्त क्षेत्रमा ल्याएर बाँधको मर्मत कति आवश्यक छ भनेर प्रश्न पारेका थिए। प्राविधिक टोलीले पनि निरीक्षणपछि तटबन्धको काम तत्काल सुरु नगरे भविष्यमा ठूलो क्षति हुने निष्कर्ष निकालेको थियो। यदि 6 महिना अघि नै इन्जिनियरको सिफारिस अनुसार काम भएको भए आज पिपरा भगवानपुरवासीले यो शास्ति भोग्नु पर्ने थिएन, तर ठूला नेताहरूको असहयोग, बजेट रोक्ने परिपाटी र प्रशासनिक सुस्तताका कारण योजना कागजमै सीमित रह्यो। परिणाम स्वरूप नदीको तीव्र बहावले बाँध फत्काएपछि सिंगो गाउँ नै विस्थापित हुने खतरामा पर्यो। नेता र निकायबाट कुनै राहत वा समाधान नपाएपछि अन्ततः स्थानीयहरू आफै मैदानमा उत्रिएर नदीको दिशा मोड्न कुलो खनिरहेका छन्। 6 महिना अघिको यो दृश्यले आजको विपत्तिको जिम्मेवार को हो भन्ने कुरा स्पष्ट पारेको छ। 6 महिना अघि नै खतराको घण्टी बज्दा पनि ठूला नेताहरूको असहयोगका कारण योजना अलपत्र पारियो, जसको मूल्य आज सोझा जनताले चुकाउनु परिरहेको छ। न्यूज 24 बहुवर्वा सम्बन्धित निकायसँग प्रश्न गर्दछ, जनताको ज्यान र सम्पत्तिमाथि यस्तो खेलबाड कहिले? म कुनै गुटमा छैन, पार्टी एकता चाहन्छु। नेपाली कांग्रेसका पूर्व उपसभापति विजय कुमार बक्सदारको भनाई। कांग्रेसमा फुट्ने सम्भावना कम छ, म अर्को पार्टी खोल्ने पक्षमा छैन। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको प्रस्तुति। 15औं महाधिवेशनमा सभापतिको लागि इच्छुक हुँ, तर शेखर उठे सहयोग गर्छु, शशाङ्क कोइरालाको भनाई। कसैको निरङ्कुशता स्वीकार्दैनौ, पार्टी एक हुनेमा विश्वस्त छु, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको जिकिर। कांग्रेसलाई जीवन्त राख्न गुटबन्दी र नातावाद अन्त्य हुनुपर्नेमा नेपाली कांग्रेसका नेता उमाकान्त चौधरीको माग। जनताबाट अस्वीकृत हुनुभयो, केको लागि रडाको गरेको? गगन र विश्व प्रकाशलाई नेपाली कांग्रेसका नेता दीपक खड्काको कटाक्ष। शेरबहादुर देउवा नै कांग्रेसको सभापति हो, यही सन्देश लगेर जानुहोला। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको भनाई। एआई को सही प्रयोग गर्नुपर्नेमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको जोड। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट ग्यास वितरण सुरु, सर्वसाधारण लाइनमा। ग्यास लिन नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि चौतर्फी आलोचना। ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आयो, सरकारलाई राप्रपा सांसद ज्ञानेन्द्र साईको कटाक्ष। लामबद्ध नागरिक भन्छन् दिनभर कुर्दा पनि ग्यास पाएनौ। सरकारले काठमाडौँमा शनिबार दिनभर बेच्यो 6802 सिलिन्डर ग्यास। आज उपत्यकाका 7 ठाउँमा एलपी ग्यास बिक्री गरिने। मुस्ताङमा भन्सार जाँच बिनै भित्रिएका 8 कन्टेनर प्रहरीले समात्यो। सहकर्मीबाट बलात्कृत भए, अदालतले पीडकलाई धरोटीमा छोड्यो। एक महिला सरकारी अधिकृतको गुनासो। थाना भन्ज्याङ बस र भ्यान दुर्घटना अपडेट, 2 जनाको मृत्यु, 3 जना घाइते। तनहुँ र लमजुङमा भारी वर्षा, मादी खोला आसपास उच्च सतर्कता अपनाउन आग्रह। खाजा खाना रोकिएको बस आफै गुड्यो, नुवाकोटमा 2 तीर्थयात्रीको मृत्यु। पोखराको विजयपुर खोलाले बगाएर 2 बालक बेपत्ता। रोल्पामा 2 दिनमै पहिरोले 15 जनाको मृत्यु। थबाङ र सुनसहरी शोकमा। नारायणीको बाढीले सुस्ताका 40 घर डुबानमा। दार्चुलामा पहिरो 3 जना घाइते। काठमाडौँमा 18 लाख फिरौतीका लागि अपहरण। छगडोलबाट उद्धार, 7 जना अपहरणकारी पक्राउ। सिराहाको कल्याणपुरमा आग लागि हुँदा करिब 5 लाखको क्षति। कैदीबन्दीको आधारभूत मानव अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण। राजनीतिक आन्दोलनका मुद्दा फिर्ता नहुँदा धेरै युवा तथा विद्यार्थी समस्यामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिषा खनालको भनाई। निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन अपरिहार्य रहेको इपानका अध्यक्ष मोहन कुमार डाङ्गीको जोड। विद्युत ऐनले निजी क्षेत्रलाई विद्युत निर्यात गर्न नरोक्ने ऊर्जा विज्ञ प्रवर अधिकारीको भनाई। विद्युत व्यापारमा निजी क्षेत्रलाई सहभागी गर्न
कानून संशोधन गर्दैछौं। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयकी सचिव सरिता दवाडीको खुलासा। सर्वोच्च अदालतका कारण सरकारले लक्ष्य अनुसार कार्य सम्पादन गर्न नसकेको मुख्य सचिव गोविन्द बहादुर कार्कीको गुनासो। सबैका लागि बस्न योग्य देश बनाउनु नै सरकारको मूल नीति रहेको मुख्य सचिव कार्कीको जोड। लहानमा तत्काल ट्रमा युनिट सञ्चालन गरिने स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको दावी। ललितपुर महानगरद्वारा पुनर्निर्माण गरियो अस्पताल पोखरीको उद्घाटन। विद्युत निर्यातको लागि नियामकीय तथा नीतिगत सुधारलाई एकसाथ अघि बढाउँछौं, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको दावी। पोखरामा 6 करोडका सुविधा सम्पन्न लग्जरी बस भित्रिए, बस भित्रै चिया कफी र शौचालयको सुविधा। बजेट कार्यान्वयन र आर्थिक सुधारका लागि नेपाल उद्योग परिसंघको जोड। 70 बुँदे बजेट वाच दस्तावेज सार्वजनिक। प्रवासी नेपालीलाई ढुक्क भएर लगानी गर्न अर्थमन्त्री डाक्टर चोडिम वाग्लेको आह्वान। नेपाल टेलिकमको खुद मुनाफा 47.58% बढ्यो। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौं। इन्डोनेसियामा शक्तिशाली भूकम्प, कम्तीमा 38 जनाको मृत्यु। हर्मुज जल सन्धिलाई अमेरिकी क्षेत्र घोषणा गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्ति। इजिप्ट र पाकिस्तानका विदेश मन्त्री बीच द्विपक्षीय र क्षेत्रीय विषयमा छलफल। पाकिस्तानी विदेश मन्त्रीद्वारा इस्लामाबाद समझदारी कार्यान्वयनमा जोड। अस्ट्रेलियाली विदेश मन्त्रीद्वारा एकल सांस्कृतिक समाजको अवधारणाको आलोचना, देश कमजोर बन्ने चेतावनी। खेलकुद तर्फ प्रस्तुत गर्नेछौं। एभरेस्ट वुमन्स भलिबल लीग असोज 15 देखि 24 सम्म हुने। पौडी टोलीले एसियाडको तयारी भारतमा गर्ने। पुष्पलाल स्मृति ब्याडमिन्टनको शीर्ष 8 समीकरण पूरा। जेम्सलाई जुनियर क्रिकेट लीग उपाधि। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौं। अनुहारमा दही लगाउँदा के हुन्छ। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 31 गते आइतबार, इस्वी सम्वत 2026 अगस्त 16 तारिक, साउन शुक्ल चतुर्थी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस्